त्यो अहिले चाहिँ आइसक्यो मेरो दोकान है दोकान आएर यहाँको चाहिँ लाइटले गर्दा हो केले गर्दा हो साह्रो दुस्स हुन्छ नि धुम्म लागेको जस्तो आउँछ है भिडियो चाहिँ अनि म चाहिँ अहिले दोकान आएर मैले एउटा चाहिँ आज चाहिँ चक्को लाभा केक बनाउनु पऱ्यो भनेर हालिरहेको छु है अनि डोनट मासु दिनु हजुर अर्को चेन्ज गर्नु रिन्टन तपाईँले रिन्टन चेन्ज गर्नु ए भर्खर उठे दिन्छ मनाउनु काट्दै थिएँ सोसाइटी नि म त डिजाइन परिसक्यो भन्ने भित्र गएको र डिजाइनले भन्दा त्यो टिभीमा वाइफाई चलेको थिएन नि त कम्प्युटरमा अन्त मलाई हालिदिनु भन्थ्यो मैले अन्त अहिले कहाँ भनेर फेरि हिजो अस्ति रिचार्ज गरेको होइन त्यही त्यस्तो रिचार्ज गरेको है त्यसले सक्यो हालिदिनु भन्दै थियो कि त्यही त हो त्यसले डिस्प्ले बनाउनु पहिला त सानो फोन लिएर बसिरहेको थियो पलङमा फेरि कतिवटा भित्र बसेर निकाल्नु खोजेछ कि दिनु भने सिधै आउँदा हाल्छ भन्छ अनि करेन्ट लाग्यो त्यसलाई अब त्यो झट्टा चिज त्यस्तो त्यस्तो दिन्छु कि मैले गएर मुर्चा पर्दैन अनि ठिकै छ अहिले खेल्दैछ फेरि एकछिन भनिदिएको नि तिमीहरूलाई हामीले भन्दा फेरि नगर नानी कति लाग्छ भने तिमीहरूलाई गएको लाग्छ अलिक अनुभव लिनुपर्छ भने ठुल्ठुलो बाटोतिरको ठुलो स्टारमा चाहिँ पऱ्यो भने चाहिँ त्यसले चाहिँ मान्छे पनि खान्छ ध्यान पनि दिन्छ हेरेर झट्टा मात्रै दिन्छ भनिदिएको गएको ल नानीहरू त्यस्तो बदमास गर्छ कि वाइफाई चलेन भनेर चाहिँ सिधै हात हाल्यो भनेर त पढाइको लागि पछि हामीलाई होइन के भन्नु त्यस्तो एडिक्ट भइसक्यो क्या नानीहरू अहिले चाहिँ फोन र कम्प्युटर वाइफाई भनेको पुरा एडिक्ट भइसक्यो के भन्नु ओके सो यहाँ चाहिँ मैले किटक्याट काटिरहेको छु होइन अनि यहाँ वेफर पनि लगाइरहेको छु अनि यहाँ चक्लेट छ है अब चाहिँ म यसलाई डिजाइन गर्नु आँटेको लो फाइनली केक कम्प्लिट भयो है यस्तै नक्सा पठाएको छ मलाई होइन अनि यहाँ चाहिँ नाम लेख्नु छ अनि यहाँ सायद एज पनि लेख्नुपर्ने होला है त्यहाँदेखि म देखाउँछु है तपाईँलाई लो फाइनली कम्प्लिट भयो है केक ह्याप्पी बर्थडे नोआ अरे 1 पाउन्ड बटरस्कच फ्लेभरमा हो है 1 पाउन्डमा हुँदैन भनेको थियो कि बहिनीले फेरि होइन कम्ती चाहिएको छ भनेर भन्यो नि त होइन त्यही भएर मैले ट्राई गरेको है 1 पाउन्डमा बनाउनु सो अलिकति सानो भएको छ तर पनि अब कम्ती मान्छे छ भने त ठिकै छ है तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है मलाई चाहिँ खेच्छ होला हौ कस्टमरहरूले चाहिँ
कस्तो ढिली भइसक्यो कि बिहान आउँदै ढिलो हुन्छ मेरो दोकानमा डिस्प्ले गर्ने बनाउँदा ढिलो भयो। ओके सो यो मेरो केक रेडी भयो है। आजको चाहिँ यो सेकेन्ड केक हो है, विथ बटरफ्लाई है। बटरफ्लाई चाहिँ ब्लू थियो तर मेरोमा ब्लू बटरफ्लाई एभाइलेबल छैन नि त, त्यही भएर चाहिँ मैले पर्पल लगाइदिएको है। सो यो केक चाहिँ सिम्पल थियो है, अब कति बेला हो भनेको छैन कि टाइम, त्यही भएर मैले यो चाहिँ कम्प्लिट गरिदिइहालेको है। सो यो केक चाहिँ मेरो थर्ड केक हो आजको है, अनि यो चाहिँ सिम्पलै छ, त्यही भएर छिटो रेडी पनि गरिदिइहालेको। हेर्नुहोस्, सो अब चाहिँ ढिलो नगरिकन म अर्को केकपट्टि पनि लागिहालेँ है। छिटो रेडी गरिदिनु पऱ्यो, किनभने केक बनाएर चाहिँ फ्रिजमा सेट गर्नु पनि टाइम लाग्छ नि त होइन, नभए चाहिँ लाँदाखेरि बिग्रिनु सक्छ है। तर यो केक पनि सिम्पलै थियो है, अलिकति कलर कम्बिनेसन गरेर वेभ बनाउनु थियो अनि बटरफ्लाई लगाएर है। सो कम्प्लिट भयो है, नाम पनि दिइसकेँ मैले, अनि स्प्रिङ्कल पनि छरिसकेँ है। तपाईँलाई कस्तो लाग्यो? यो केक चाहिँ डिजाइन एकदमै सिम्पल छ है, तर तर कलर चाहिँ जुन बहिनीले भनेको थियो नि सेम आउनै सकेन है, त्यही भएर यही कलर यतिको मात्रै आयो होइन, त्यही भएर यही बनाउँदैछु म। अलराइट, सो यो केक पनि रेडी भयो है। कलर चाहिँ अलिकति डिफ्रेन्ट भयो, अलिकति डार्क कलर थियो कि मैले चाहिँ त्यो डार्क कलर निकाल्न सकेन है। सो यो चाहिँ सिम्पल हो। अलराइट, सो यो चाहिँ आजको लास्ट केक हो है मेरो, 2 पाउन्ड पाइनएप्पल फ्लेभरमा है, स्पाइडरम्यानको। अनि यो चाहिँ कर्सियङ लाँदैछ है भोलि। केक चाहिँ आजै लान्छ तर भोलि चाहिँ बिहान कर्सियङ लाने हो है। सो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि लाइक सेयर पनि गर्नु होला।